डिस्टर्बेंस के बावजूद क्रिएटिव हैंड्स को आयोजना तथा क्रिएटिवगंज मीडिया एंड इवेंट्स को व्यवस्थापन में नेपालगंज को पहचान का रूप में स्थापित नेपालगंज मैराथन को सातौं संस्करण आयोजना गर्न गएका छौं। यसपटक मंसिर 4 गते शनिबार सातौं धारा नेपालगंज मैराथन आयोजना हुँदैछ। सरकार र सशस्त्र द्वन्द र तत्कालीन माओवादीका बीचमा 2063 मंसिर 5 गते भएको विस्तृत शान्ति सम्झौताको स्मरण गर्दै हरेक वर्ष मंसिर पहिलो शनिबार नेपालगंज मैराथन आयोजना हुने गरेको यहाँहरूलाई बिदितै छ। यसअघि 6 वटा संस्करणको सफलतापूर्वक आयोजनाबाट हामी उत्साहित छौँ। हाम्रो अभियानलाई साथ दिन केएल दुगड ग्रुप अन्तर्गत सौरभ आयल मिलको उत्पादन धारा तेल नेपालगंज म्याराथनको कहीँ न कहीँ तालमेल हुनुहुन्छ। धारा नेपाल म्याराथन मुख्य प्रायोजक रहेको छ। धाराको नारा मुटु चाहिन्छ मुटु जान्छु। म्याराथनतर्फ विजेतालाई 1 लाख, उपविजेतालाई 50,000, तृतीयलाई 25,000, चौथोलाई 15,000, पाँचौँलाई 10,000, छैटौँलाई 8,000 र सातौँलाई 7,000 प्रदान गरिनेछ। यसरी शीर्ष म्याराथन र हाफ म्याराथनमा हामीले शीर्ष 7 जनालाई नगदबाट पुरस्कृत गर्दैछौँ। हाफ म्याराथन जुन महिलातर्फ हुन्छ त्यसमा विजेताले 51,000, दोस्रो हुनेले 25,000, तेस्रोले 15,000, चौथोले 10,000, पाँचौँले 8,000, छैटौँले 7,000 र सातौँले 6,000 पाउनेछन्। यसै गरी 10 किलोमिटर पुरुष खुलातर्फ प्रथम हुनेले 25,000, दोस्रोले 15,000 र तेस्रोले 10,000 तथा महिला 5 किलोमिटर खुलातर्फ प्रथमले 15,000, दोस्रोले 10,000 र तेस्रोले 7,000 पाउनेछन्। त्यसै गरी स्कुल लेभल छात्र 5 किलोमिटरमा पहिलो हुनेले 10,000, दोस्रो हुनेले 7,000 र तेस्रो हुनेले 5,000 पाउनेछन् भने 3 किलोमिटर छात्र स्कुलतर्फ पहिलो हुनेले 7,000, दोस्रोले 5,000 र तेस्रोले 3,000 नगदबाट पुरस्कृत हुनेछन्। त्यसै गरी व्हील चेयरतर्फ पहिलो हुनेले 7,000, दोस्रोले 5,000 र तेस्रोले 3,000बाट पुरस्कृत हुनेछन्। उपहार प्रदान गरिनेछ। वाकाथनमा सबैलाई सोलर लाइटिङका लागि सहभागी गराइनेछ। विविधता भएर पनि एकताको सूत्रमा बाँधिएको सद्भावको सहर हो। सामाजिक एकताको प्रतीक खेलकुद मार्फत सहरलाई चिनाउने हाम्रो उद्देश्य रहेको छ। यसै अनुसार हामीले विगत 7 वर्षदेखि निरन्तर नेपालगंज म्याराथन गर्दै आएका छौँ। नेपालगंज म्याराथनले कोहलपुर र नेपालगंजलाई जोड्ने एउटा सशक्त माध्यम बनेको छ भन्ने हाम्रो ठम्याइ हो। नेपालगंजलाई महानगर बनाउने अवधारणाको चर्चा हुँदा सरकारले नेपालगंज र कोहलपुर सहर जोड्ने नीति अघि सारेको छ। यो हाम्रो पहिल्यैदेखिको सपना हो। सद्भावको सहर नेपालगंजलाई अरू सहरसँग जोड्ने मात्र होइन विश्वमा चिनाउने हाम्रो अभियान जारी रहेको छ। विश्व मानचित्रमा लामो दौड अर्थात् म्याराथनको अलग महत्त्व हुने गर्दछ। यसले स्वस्थ रहन सन्देश दिन्छ, बालकदेखि वृद्धसम्मलाई समेट्छ, साथै ठाउँ विशेषको पहिचान स्थापित गर्छ। विभिन्न पेसा एवं व्यवसायका मानिस एकैपटक एक ठाउँमा जमघट गराउँछ। म्याराथनले सामाजिक एकताको सन्देश दिन्छ। एक हिसाबले म्याराथन एउटा उत्सव हो र उत्सव साझा हुनुपर्छ। नेपालगंज म्याराथन त्यही उद्देश्यबाट प्रेरित छ। त्यसका लागि सबैको सहभागिता, साझेदारी, सहकार्य जरुरी छ। तर्फ दिने गरी हामी गर्ने तयारी गर्दैछौँ। त्यसमा के हुनसक्छन् भन्ने यहाँलाई लाग्ला। भेनुमा हामीले विशेष ध्यान दिएका छौँ र विशेष गरी खेलाडीहरूको जुन रुटमा खेलाडी दौडिन्छन् र उनीहरूको स्कटिङदेखि लिएर अनि पानी ठाउँ ठाउँमा राख्ने कुराहरूदेखि लिएर जसरी परिचालन गर्न खोजेको छ केही जिज्ञासा पनि चन्द्रगुरुले पनि भन्न सक्नुहुन्छ। प्राविधिक हिसाबले हामी पुरापुर त्यो तयारी गरेका छौँ। नयाँ भनेको एउटा यहाँले महसुस गर्नुहुनेछ। अर्को भनेको हामीले अन्तर्राष्ट्रिय झगडको दिने गरी यस वर्ष लाइभ यसलाई प्रत्यक्ष प्रसारण गर्ने तयारी गरेका छौँ। हाम्रो खेलकुद .com नेपालको एउटा नम्बर 1 खेलकुद पोर्टल छ, त्यसबाट हामीले लाइभ गराउँदैछौँ। यो एउटा नयाँ छ। अब अर्को भनेको त यहाँहरूले हेरिसक्नुभयो, हामीले एउटा यसबाट यो म्याराथन मैले बेला बेला भन्ने गर्छु, यो चाहिँ एउटा शिक्षा, स्वास्थ्य अथवा सामाजिक अथवा राजनीतिक अथवा सांस्कृतिक अथवा पर्यटन सबैसँग जोडिँदो रहेछ र त्यो कुरामा कहिलेकाहीँ सबैलाई एउटा जागरण फैलाउने हिसाबले पनि एउटा सोसाइटीका जसरी रोल मोडल टाइपको व्यक्तित्वलाई जसरी हामीले चिन्ता गऱ्यौँ, उहाँहरू जसरी आउँदै हुन्छ त्यो पनि एउटा नयाँ हुनेछ। संसारको अन्य म्याराथनहरू पनि यसरी सेलिब्रिटीहरू आएर
सहकार्य गरिदिने सँगै दौडिने जुन अभ्यास छ त्यही अनुरूप नै हामीले एउटा नेपाली समाजको एउटा रोल मोडलका रूपमा जनाए समाजलाई हामी प्रस्ताव गऱ्यौँ उहाँले स्वीकार गर्नुभयो। कि मैले मेरो बोर्डमा चाहिँ के प्रस्ताव राखेका छौँ भने कि जुन खेलाडीले चाहिँ हुन्छ राष्ट्रिय स्तरमा या कुनै गर्छ भने त्यसलाई चाहिँ खालि त्यही नछोडेर अगाडि चाहिँ बढ्नको लागि पनि उसलाई वर्षभरि चाहिँ हुन्छ नि जुन उसलाई के भन्छ प्रोत्साहनको रूपमा चाहिन्छ वार्षिक रूपमै उसलाई चाहिन्छ प्रशिक्षकदेखि लिएर उसको लाग्ने खर्च चाहिन्छ त्यो बेहोर्ने चाहिन्छ नि जमलको चाहिन्छ गरेका छौँ। आयोजकसँग चाहिँ अपेक्षा चाहिन्छ जब सँग जोडिसकेपछि आयोजक र हामी चाहिन्छ नि नगर मासुको सम्बन्ध भइसकेको छ होइन अब त्यो नगर मासुको सम्बन्धमा त्यो दुइटालाई छुट्याउन मिल्दैन र हामीले पनि चाहिन्छ कि जस्तो हाम्रो नारा नै जुन छ मुटु चाहिन्छ मुटु चाहिन्छ नि अब दौड्नको लागि पनि चाहिन्छ नि 42 किलोमिटर दौड चाहिन्छ नि सानो तिनो होइन त्यसको लागि पनि मुठ नै चाहिन्छ त्यो कारणले चाहिन्छ नि हामीले यससँग चाहिन्छ लामो सम्बन्धसम्म चाहिन्छ जोडेर पनि गरेका छौँ र यसले चाहिँ हामीलाई पनि राम्रो माइलेज दिन्छ भन्ने चाहिँ अपेक्षा चाहिन्छ राखेका छौँ। विस्तृत शान्ति सम्झौतासँग जोड्ने भन्ने भयो र द्वन्द्वकालमा सशस्त्र द्वन्द्व र नेपाल सरकारसँग भएको सम्झौता अनुसार विस्तृत शान्ति सम्झौता भएर द्वन्द्वको जुन अन्त्य भयो त्यही मङ्सिर 5 गतेको स्मरण गरेर द्वन्द्वरत क्षेत्र तत्कालीन साबिक मध्यपश्चिमाञ्चल क्षेत्र नै सशस्त्र द्वन्द्वको बेला बढी प्रभावित भएको क्षेत्र भएका कारणले यसलाई हामी विस्तृत शान्ति सम्झौता गरेको दिनलाई उत्सवको रूपमा मनाउने गरी यो दौडको सुरुवात यो आयोजकले गरे। त्यस कारणले सुरुवाती दिनदेखि नै हामी आयोजकको हिसाबले चाहिँ यसको आयोजना गरेको हुनाले धारा नेपालगञ्ज म्याराथन यो स्थापित म्याराथन भयो जसले गर्दा चारवटा नेपालका चाहिँ वर्गीकृत गरिएका चारवटा म्याराथन मध्येको एउटा व्यवस्थापनमा उत्कृष्टता प्राप्त गरेको नेपालगञ्ज म्याराथन हो यो धारा नेपालगञ्ज म्याराथन। त्यस कारणले आयोजकको हिसाबले त्यो व्यवस्थापन हिजो 6 औँको भन्दा आज 7 औँमा राम्रो गरेको छ। म अपेक्षा गर्दछु म विश्वास चाहिँ नि आफू विश्वस्त छु कि 8 औँ संस्करणमा गइपुग्दा आयोजकले अन्तर्राष्ट्रिय धावकलाई नेपालगञ्जको यो रुटमा दौडाएर अन्तर्राष्ट्रियकरण गर्नेछ 8 औँ धारा नेपालगञ्ज म्याराथनलाई भन्ने म विश्वास गर्न चाहन्छु। त्यही हिसाबले हाम्रा प्रायोजक मुख्य प्रायोजक अरू साझेदारहरूले हातेमालो गर्नुहुनेछ र त्यो कुरालाई अझ उचाइमा पुर्याउनका निमित्त कलम चलाइदिने पत्रकार महोदयहरूले यो कुरालाई महत्त्व दिएर नेपालगञ्ज धारा नेपालगञ्ज म्याराथनलाई अन्तर्राष्ट्रिय म्याराथनको रूपले चाहिँ परिचित गराउन चाहिँ यहाँहरूले भूमिका खेल्नुहुनेछ भन्ने चाहन्छु। बाँकी आयोजकको हिसाबले हामीले तयारी गरेका छौँ र अतिथिहरू भोलि आउने तयारीमा हुनुहुन्छ पर्सि त सबै आयोजकको हिसाबले त्यहाँ व्यवस्थापनमा लाग्ने नै छौँ। त्यस कारणले फेरि पनि यो आयोजनामा शिखर पलाईदेखि लिएर चाहिँ हाम्रो किरण सर लगायतको टोली आशीर्वाद पेन्ट्सदेखि लिएर हाम्रो फोन पेदेखि लिएर हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतको एउटा जुन साझेदारी अहिले बनेको छ यस सबै टिमहरूप्रति प्रायोजकहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।